नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रतिदिन कुराकानी गर्ने गर्छौं कहिले राजनीति कहिले सामाजिक कहिले शिक्षा खेलकुद र विभिन्न विषयवस्तुमा हामी कुराकानी गर्ने गर्छौं र आज भने हामीले विशेष रूपमा शिक्षाको विषयमा कुराकानी गर्दैछौं स्थानीय तहले यति बेला शिक्षा सुधारको लागि विभिन्न उपायहरू अपनाइरहेका छन् खास रूपमा रुपन्देही जिल्लाको सैना मैना नगरपालिकाले भने अहिले आईसीटीको माध्यमबाट शिक्षा सुधारको लागि एउटा अभियानै सञ्चालन गरेको छ र आईसीटी शिक्षा हरेक विद्यालयमा लागू गर्ने योजना साथमा अघि बढिरहेको छ आईसीटी शिक्षा के हो र कसरी यसले शिक्षाको गुणस्तरलाई सुधार गर्छ यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ सैना मैना नगरपालिकाका शिक्षा शाखाका प्रमुख उपसचिव हेमराज अर्याल सर तपाईँलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद सञ्चारै हुनुहुन्छ हजुर सर आराम हजुर अब आइसिटी शिक्षा भनिएको छ होइन यो कस्तो खालको शिक्षा हो सर आइसिटी भन्दा बित्तिकै हामी खास गरी विद्यालय लेभलको जुन पाठ्यक्रम छ त्यसलाई विद्यालयमा कक्षा कोठामा शिक्षण सिकाइ गर्ने क्रियाकलापमा आइसिटीको प्रयोग गरेर बालबालिकाहरूलाई सिकाउने जसबाट बच्चाहरूको सिकाइ दिएको हुन्छ रमाइलो वातावरण सिक्ने अवसर पाउँछन् र त्यसरी सिकाउँदा बच्चाको चाहिँ एउटा क्वालिटी एजुकेसन गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने उद्देश्यको साथ आइसिटीलाई हामी फोकस गरेका छौँ आइसिटीमा के हुन्छ यो आइसिटी भन्ने बित्तिकै जस्तै सूचना प्रविधिसँग जोडिएका कुरा त होला के हुन्छ खास गरी यो कम्प्युटर बेस हो कम्प्युटरमा बेसबाट कार्यक्रमहरू बनाउने पाठ्ययोजनाहरू बनाउने पाठ्यक्रमसँग सम्बन्धित सामग्रीहरू निर्माण गर्ने र ती निर्माण गरेका सामग्रीहरू कक्षा कोठामा लगेर डिस्प्ले गर्ने बच्चाहरूलाई देखाउने प्रदर्शन गर्ने र बच्चाहरूले त्यसमा प्र्याक्टिस गर्ने जुन एउटा तरिका छ त्यसलाई हामी खास गरी आइसिटीलाई फोकस गरेर गरेका छौँ र त्यो चाहिँ हामीले परम्परागत किसिमले जुन किताबहरूबाट होइन अब किताब कापी चक डस्टरबाट ब्ल्याकबोर्डबाट अथवा व्हाइट बोर्डबाट जसरी हामी सिकाउँथ्यौँ त्यसको अलावा यो कम्प्युटरको प्रविधिबाट पावर पोइन्टबाट प्रेजेन्टेसन गरेर गऱ्यो भने छोटो अवधिमा धेरै कुराहरू बच्चालाई सिकाउन सकिन्छ धेरै कुराहरू देखाउन सकिन्छ र नेटसहितको चाहिँ त्यो सुविधा भएपछि हामीले इन्टरनेटमा भएका विषयवस्तुहरू तुरुन्त खोजेर सर्च गरेर बच्चाहरूलाई देखाउन सकिन्छ त्यसले गर्दा चाहिँ बच्चाहरूको सिकाइ अलिक फराकिलो हुन्छ र चाहिँ उनको सिकाइलाई अनि अलिक फराकिलो बनाउन सकिन्छ र बच्चाहरूलाई चाहिँ अलिकति तपाईँको चाहिँ एउटा साँगुरो घेरा मात्रै नभएर अलिक विश्वसँग चाहिँ जोड्न सकिन्छ भन्ने चाहिँ यसको मुख्य उद्देश्य हो अजुन्द्रपा सैना मैना नगरपालिकाले हामीले आइसिटी मैत्री सामुदायिक विद्यालय स्थापित गर्छु भनेर अभियान एउटा सञ्चालन गरेको छ अहिले त्यो भन्नाले सबै विद्यालयमा लागू भइसकेको अवस्था छ कि बल्ल तपाईँहरूले प्रारम्भिक रूपमा यसलाई कसरी सञ्चालन गर्नुभएको छ अहिले अनि यो चाहिँ हामी गत वर्षदेखि अघिल्लो आर्थिक वर्षदेखि नै आइसिटीमा चाहिँ लगानी गरेको छ अघिल्लो आर्थिक वर्षमा पनि सबै शिक्षकलाई एउटा अहिले हाम्रो जुन कार्यरत जति शिक्षकहरू हुन्छ उहाँहरू सबै कम्प्युटरमा दक्ष हुनुहुन्छ भन्ने छैन त्यो भावनाले उहाँहरूलाई पहिला त अब कम्प्युटर नचलाएको शिक्षकहरू जसले चलाउन आउँदैन उहाँहरूलाई चाहिँ बेसिक तालिम दिने भनेर पोहोर साल हामी पाँच दिनको सबै शिक्षकलाई सबै सामुदायिक विद्यालयका र संस्थागत विद्यालयका सबै शिक्षकलाई तालिम दियो र पाँच दिनको तालिम दिइसकेपछि उहाँहरूलाई फेरि अब फेरि विद्यालयको लागि कम्प्युटर र ल्यापटप खरिदको लागि भनेर चाहिँ अनुदान दियो र अहिले करिब करिब चाहिँ 1/3 टिचरहरूले चाहिँ ल्यापटप नै पाएका छन् र त्यस्तै गरी त्यो चाहिँ अनि ल्यापटपको प्रयोग गरेर उहाँहरूले पावर पोइन्टबाट कक्षा कोठामा अनि प्रोजेक्टरहरू दियौँ कक्षा कोठामा जडान गरिएछ र त्यो प्रोजेक्टरबाट उहाँहरूले चाहिँ प्रेजेन्टेसन गर्नुहुन्छ र त्यो चाहिँ उहाँहरूले गर्दाखेरि आफ्नो विषयवस्तु आफ्नो किताबको अथवा आफ्नो पाठ्यक्रमको जुन विषयवस्तु छ त्यसका चाहिँ पाठ्ययोजनासँग रिलेटेड चाहिँ विषयवस्तुहरू उहाँले पावर पोइन्टमा बनाउनुहुन्छ र त्यो कक्षा कोठामा प्रेजेन्टेसन गर्नुहुन्छ र प्रेजेन्टेसन गरेर विषयवस्तुमा बच्चाहरूलाई छलफल गराउने अनि बच्चाहरूलाई चाहिँ त्यसमा क्वेसन एन्सर गराउने अनि त्यसपछि चाहिँ गएर बच्चाहरू नौ कुरा सोध्ने त्यो भएपछि हेरेर देखेर जुन बच्चाहरूले सिक्ने अवसर पाउँछन् त्यो सिकाइ चाहिँ उपयुक्त पनि हो र दिगो पनि हुन्छ गत वर्ष त्यसरी गऱ्यो यो वर्ष चाहिँ फेरि हामी कम्प्युटर ल्याबलाई व्यवस्थित गर्ने भनेर करिब 171 डेस्कटप कम्प्युटर मात्रै हामी अहिले खरिद गरेर वितरण गरेका छौँ त्यो पनि गत आर्थिक वर्ष नै वितरण गरिएको हो र यो वर्ष फेरि हामी स्मार्ट प्रोजेक्टर दिएका छौँ हाई स्कुलहरू सबैलाई स्मार्ट प्रो एक एकवटा स्मार्ट प्रोजेक्टर दिएका छौँ यसरी चाहिँ वास्तवमा अहिले सैनमय नगरपालिकाका विद्यालयहरूमा
कम्प्युटर चाहिँ लगभग अब एउटा राम्रो ल्याब छ ल्याब बनिसकेको छ र चाहिँ शिक्षकले इन्डिभिजुअल रूपमा प्रयोग गर्नको लागि करिब करिब चाहिँ 50% वन थर्ड टिचरहरूसँग अहिले ल्यापटप पनि छ त्यसैले उहाँहरूले चाहिँ अब ल्याबमा गएर मेटेरियल बनाउन सक्नुहुन्छ अथवा आफूसँग भएको ल्यापटपबाट मेटेरियल बनाउन सक्नुहुन्छ र उहाँहरूले चाहिँ आफूलाई चाहिने जति पनि कम्प्युटर बेस तपाईँको मेटेरियलहरू हुन्छ उहाँहरूले बनाएर प्रेजेन्टेसन गर्ने र कक्षा कोठामा चाहिँ हामी फेरि धेरै यसो कक्षा कोठामा प्रोजेक्टर जडान गरिएको छ त्यो प्रोजेक्टरबाट उहाँले प्रेजेन्टेसन गर्नुहुन्छ त्यो भएपछि बच्चाहरूले एउटा रमाइलो वातावरणमा कक्षा कोठामा एउटा चाहिँ तपाईँको सिक्ने जुन अवसर पाउँछन् छलफल गर्ने अवसर पाउँछन् त्यसले चाहिँ सिकाइदिएको हुन्छ भन्ने छ त्यसको लागि फेरि हामी यो वर्ष चाहिँ गत वर्ष 5 दिनको मात्रै तालिम चलाएको छ यो वर्ष चाहिँ त्यो 5 दिनको तालिम टिचरहरूलाई कम भयो भनेर आइसिटी बेस खास गरी कम्प्युटर बेस तालिम चाहिँ 1 महिनाको तालिम चलायौँ बिहान साँझ स्कुल अवधिमा डिस्टर्ब नहुने गरेर बिहान 2 घन्टा साँझ 2 घन्टा गरेर चाहिँ विभिन्न 8 चरणमा 8 चाहिँ सेन्टरमा त्यो तालिम सम्पन्न गरिसकेका छौँ अहिले फेरि 3 सेन्टरमा सञ्चालन भइरहेको छ 1-2 सेन्टरमा छुटेका टिचरहरूलाई यसै अब 1 महिनाभित्र हामी सम्पन्न गर्दैछौँ र चाहिँ सबै टिचरलाई यो वर्ष हामी 1 महिनाको तालिम निजी स्रोतका समेत सम्पूर्ण टिचरलाई यो महिनाको चाहिँ कम्प्लिट गर्दैछ सैन महिनामा भएका 18 सामुदायिक विद्यालयमा आइसिटी प्रविधि जडान भइसकेको छ र पढाइ पनि सुरु भएको छ अब सुरु चाहिँ तपाईँको अब सुरु त पोहोर सालदेखि सुरु गर्नुभएको छ अब त्यसलाई चाहिँ अलि इनिसिएसन पिरियडमा थियो अब चाहिँ तपाईँको उहाँहरूले अहिले 1 महिना तालिम लिएपछि उहाँको सिप अलिकति तपाईँको सिप विस्तार भएको छ जसले गर्दा उहाँहरू चाहिँ एकदम उत्साहित पनि हुनुहुन्छ र अब त्यहाँ कक्षा कोठामा शिक्षकहरू जाँदा अब पावर पोइन्टबाट प्रेजेन्टेसन गर्ने आइसिटीबाट पढाउने त्यो चाहिँ सुरुवात भएको छ अब यो चाहिँ कन्टिन्यू रहन्छ हजुर भनेपछि अब एउटा शिक्षकले कक्षा कोठाभित्र छिर्दाखेरिमा जाँदाखेरिमा पहिला जुन एउटा चक डस्टर बोकेर जानुपर्ने थियो त्यसको अन्त्य भयो अब ल्यापटप अथवा प्रोजेक्टर बोकेर जानेछन् शिक्षकहरू सैन महिना नगरपालिकाका होइन एकदमै अब यस ओन्ली पोजिटर मात्रै त होइन तर चाहिँ के भने साथसाथै सँगसँगै जान्छ होइन जस्तो तपाईँको उहाँले कुनै टिचरले 5 पिरियड चाहिँ पढाउनुहुन्छ भने कम्तीमा 2-3 पिरियडमा उहाँहरूले आइसिटी प्रयोग गर्नुहुन्छ आवश्यकताको आधारमा अनि अरूमा चाहिँ तपाईँको अरू सिस्टमबाट गर्नुहुन्छ त्यस हुनाले रोटेसन गरेर अब कतिवटा पिरियडमा उहाँहरूले चाहिँ स्लाइडबाट प्रेजेन्ट गर्न सक्नुहुन्छ यो वर्ष त्यो अनुसार उहाँले गर्दै जानुहुन्छ र प्रत्येक वर्ष जब स्लाइडबाट प्रेजेन्ट गर्ने भइसकेपछि मेटेरियलहरू त हामी एकपल्ट प्रयोग गरेर मेटेरियलहरू इलेक्ट्रोनिक मेटेरियलहरू त प्रत्येक वर्ष हामी प्रयोग गर्न सक्छौँ उहाँहरूसँग फाइलहरू तयार हुन्छ त्यसपछि चाहिँ अहिले बनाएका आइसिटी बनाएका अनि साथीहरूसँग एक्सचेन्ज गरेका जति मेटेरियलहरू हुन्छन् उहाँहरूले अनि प्रत्येक वर्ष त्यसलाई प्रयोग गर्दै परिमार्जन गर्दै जानुहुन्छ यो चाहिँ तपाईँको बिस्तारै 1-2 वर्षपछि यो निखार आउँदै जान्छ अब यो प्रविधिको जुन प्रयोग गर्नुभएको छ यो नयाँ प्रविधिको एउटा प्रयोग गर्नुभएको छ र सैन महिना नगरपालिकामा हामीले एउटा आइसिटी माध्यमबाट पढाइरहेका छौँ भनिरहनु भएको छ सबै विषयमा नै यो लागू हुन्छ कि केही विषयहरूमा मात्र छ कि होइन विषय त यसो छ शिक्षकले तयारी गर्ने मा तयारीमा भर पर्छ र सबै विषयमा यो लागू गर्न सकिन्छ यसमा कुनैमा प्रयोग गर्न नसक्ने भन्ने हुन्न खास गरी भाषामा विज्ञानमा त्यहीमा चाहिँ म्याथमेटिकमा यसलाई अलिक पर्फेक्टली प्रयोग गर्न सकिन्छ भने अरू विषयवस्तुहरूमा कम होला तर चाहिँ के भने सबै विषयवस्तुमा यसको मेटेरियल बनाएर प्रयोग गर्न सकिन्छ यो चाहिँ तपाईँको के भने अब शाब्दिक रूपमा अथवा भाषिक रूपमा पनि गर्न सकियो त्यसले गरेर अब भिडियो प्रदर्शन गरेर गर्न सकियो इन्टरनेटबाट डाउनलोड गरेर विषयवस्तुहरू देखाउन सकियो अन्तर्राष्ट्रिय गतिविधिका कुराहरू देखाउन सकियो हरेक क्षेत्रका कुराहरू आइसिटीमा अहिले अब चाहिँ तपाईँको अब नेटमा हामी नेटबाट लिन सक्छौँ वेबसाइटबाट डाउनलोड गर्न सक्छौँ हरेक चिजबाट अनि आफै मेटेरियलहरू बनाएर प्रेजेन्ट गर्न सक्छौँ अब धेरै कुराहरू छ अब त्यो उहाँहरूको चाहिँ त्यो सिपमा त्यो निखारमा भर पर्ने कुरा हजुर नगरपालिकाले 2 अगाडिदेखि नै यो अभ्यास गर्दै आएको छ र परीक्षा पनि लिने गरेको छ नगरपालिकाले कस्तो छ नतिजा हेर्दाखेरिमा साँच्चै यसले प्रभावकारिता देखिएको छ विद्यार्थीहरूमा अभिभावकहरूमा आकर्षण बढाएको छ कि छैन कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँहरूले होइन अब यो छ गत वर्ष विगत वर्षहरूभन्दा विद्यार्थी सङ्ख्या पनि बढेको छ र सामुदायिक स्कुलमा वास्तवमा हामी 4-5 अगाडिको सामुदायिक विद्यालयको विद्यार्थी सङ्ख्या र अहिलेको विद्यार्थी सङ्ख्या धेरै फरक परिसकेको छ र चाहिँ अहिले इङ्ग्लिस मिडियम पनि सुरु गर्नु धेरै स्कुलले इङ्ग्लिस मिडियममा पनि सुरु गर्नुभएको छ
र चाहिँ अब आयोगको चाहना अनुसार अब केही विद्यालयले बसहरुको व्यवस्था गरिसकेको छन् र त्यसले गर्दा चाहिँ के छ भने अब सामुदायिक स्कुलहरु पनि कम्पिटिसन गरेर क्वालिटीमा कम्पिटिसन गर्दै जाने अवस्थामा छन् र अभिभावकको मन जित्दै छन् त्यो भावनाले अब हामी सामुदायिक स्कुलमा बच्चा पठाउनलाई हिचकिचाउनु पर्ने अब चाहिँ हामी कमजोर छौँ कि भन्न पर्ने अवस्था चाहिँ छैन अभिभावक ढुक्क भएर सामुदायिक स्कुलमा विद्यार्थी पठाउनु भए हुन्छ र नगरपालिकाले यसमा चाहिँ विद्यालयको गुणस्तरको सुधारको लागि विद्यालयको भौतिक पूर्वाधारको लागि शैक्षिक व्यवस्थापनको लागि हरेक क्षेत्रमा विद्यालयले लगानी गरिरहेको छ नगरपालिकाले लगानी गरेको छ र त्यो चाहिँ हामी अब ढुक्क भएर चाहिँ सामुदायिक स्कुलमा पठाउन सक्छौँ अब यो जुन शिक्षाको सुधारको लागि होइन अब आइसिटी माध्यमकोबाट सुरु भएको छ यो मात्र छ कि अन्य उपायहरू पनि अन्य कार्यक्रमहरू पनि नगरपालिकाले सञ्चालन गरेको छ कस्तो छ अहिले कार्यक्रम त स्कुल बेस कार्यक्रमहरू छन् जस्तो चाहिँ अहिले यसै वर्षै हामी अब हाम्रा 18 सामुदायिक विद्यालयमध्ये तपाईँको चाहिँ 9 सामुदायिक विद्यालयहरू फ्लोर सिटिङ 1-2-3 अथवा चाहिँ तपाईँको बाल विकासदेखि 3 कक्षासम्म चाहिँ फ्लोर सिटिङ राउन्डमा बस्ने व्यवस्था सजावटयुक्त कक्षा कोठा व्यवस्था गराइसकेको छ यो वर्ष फेरि 9 कक्षामा हामी 9 विद्यालयमा बनाउँदैछौँ यसै वर्ष चाहिँ सम्पूर्ण 3 कक्षासम्म बच्चाहरू फ्लोर सिटिङ बस्ने र एउटा सजावटयुक्त कक्षा कोठामा बस्ने अवसर पाउँछन् त्यो एउटा राम्रो कार्यक्रम हो त्यस्तै गरेर हामी सबै सामुदायिक स्कुललाई यसै वर्षदेखि चाहिँ उच्च प्रविधियुक्त इलेक्ट्रोनिक फिल्टर स्वच्छ पानी खानेपानी चाहिँ दिने त्यो फ्रिजसहितको चिसो पानी आउने फिल्टर चाहिँ सबै स्कुललाई दिँदैछौँ यो वर्ष चाहिँ अब कुनै सामुदायिक विद्यालयमा खानेपानीको समस्या हुने अथवा पानी फोहोर हुने अथवा अरू कुनै त्यस्तो समस्या रहँदैन सबै स्कुलले त्यो सुविधा प्रयोग गर्न सक्छन् त्यस्तै गरी चाहिँ हामी यसै वर्ष अब सबै बच्चालाई कमसेकम कक्षा 5 सम्मका बच्चाहरूलाई घरैबाटै टिफिन तयार गरेर लिएर आउनु र चाहिँ जङ्क फुडको चाहिँ प्रयोग नहोस् भन्नको लागि टिफिन बक्स बच्चाहरूलाई वितरण गर्दैछौँ र ताकि अभिभावकलाई त्यो एउटा चाहिँ तपाईँको ऊर्जा मिलोस् ताकि नगरपालिकाले टिफिन बक्स दिएको छ कमसेकम हाम्रो बच्चाहरूलाई खाजा बनाएर यसमा हाल्नुपर्छ दिनुपर्छ भन्ने एउटा चाहिँ तपाईँको त्यो प्रेरणा मिलोस् भन्ने उद्देश्यले टिफिन बक्स पनि वितरण गर्दैछौँ यसरी चाहिँ वास्तवमा विद्यालय लेभलमा बालबालिकालाई फोकस गरेर कार्यक्रम चाहिँ आइरहेको छ र अहिले चाहिँ यसै वर्ष फेरि हामी सेनेटरी प्याड निशुल्क वितरण गर्दैछौँ र त्यसको लागि त्यो व्यवस्थापनको लागि सेनेटरी प्याड मेसिन एउटा सानो मेसिन हुन्छ त्यो सबै स्कुलमा 1-1 सेनेटरी प्याड मेसिन दिने र चाहिँ त्यसमा एउटा कोइन राखेपछि सेनेटरी प्याड आउने एटिएम मेसिन जस्तो त्यो चाहिँ मेसिन दिँदैछौँ र त्योबाट चाहिँ सेनेटरी प्याड व्यवस्थापन गर्नलाई सजिलो पनि हुन्छ र सबै स्कुललाई निशुल्क रूपमा सेनेटरी प्याड दिइन्छ हजुर अब शिक्षाको अब गुणस्तरको विकास सँगसँगै भौतिक विकासमा पनि अब ध्यान दिनुपर्ने जस्तै देखिन्छ र सामुदायिक विद्यालयहरू हेर्दाखेरिमा बजेट धेरै पुग्ने तर जीर्ण अवस्थामा देखिन्छन् फोहोर अवस्थामा देखिन्छन् डेस्क बेन्च भाँचिएको अवस्थामा देखिन्छन् त्यस्तो भेटिएको छ कस्तो छ सामुदायिक विद्यालयको यो अब शिक्षाको गुणस्तर सुधारमा त लाग्नु भएको छ भौतिक सुधारमा नगरपालिकाले के गरेको छ यसमा होइन भौतिक सुधार पनि लगानी गरेको छ यसै वर्षै हामी करिब अब 4-5 स्कुलका बिल्डिङहरू आज यसै वर्ष बनाउँदैछौँ 3 अब 2 स्कुलमा 6 कोठे र एउटामा 4 कोठे बन्दैछ त्यस्तै गरेर चाहिँ तपाईँको गत वर्ष पनि 2-3 बिल्डिङ बनेको थियो त्यो भौतिक प्रत्येक वर्ष चाहिँ भौतिक सुधारमा लगानी भएको छ र 1-2 स्कुलमा अझै पनि कक्षा कोठा अभाव छ यो वर्ष धेरै हदसम्म त्यसको पुरा हुन्छ बाँकी अब 1-2 चाहिँ समस्या भएकोमा 1-2 वर्षमै हामी कक्षा कोठाको समस्या हुन दिँदैनौँ र कक्षा कोठा र फर्निचरमा खासै त्यत्रो ठुलो समस्या रहँदैन अब हामी किनभने पहिला अलि समस्या थियो 2-3 वर्षको कार्यक्रमले यो कक्षा कोठा र फर्निचरमा राम्ररी लगानी भएको छ र त्यसले गर्दा अब त्योमा चाहिँ त्यति ठुलो समस्या होला जस्तो मलाई लाग्दैन अहिलेको अलिकति समस्या हामीलाई थोरै समस्या परेको हामी जुन बिहानमा चढेका प्लस टू थिए ती सबैलाई हामी डेमा चलायौँ र त्यसले गर्दा चाहिँ अलिकति कक्षा कोठा चाहिँ दिउँसँग चलाउँदा एकैचोटि एउटै स्ट्रिममा चलाउँदा अलिकति समस्या पऱ्यो र त्यसलाई हामीलाई म्यानेज गर्न धौधौ पनि पऱ्यो हामीले फर्निचर तुरुन्तै चाहिँ तपाईँको साउन्डमै फर्निचर निर्माण गरेर जसले डेमा प्लस टू लानुभएको छ उहाँहरूको लागि त्यो व्यवस्थापन गरेर म्यानेज गऱ्यौँ र अहिले चाहिँ उहाँहरूले कक्षा कोठा पनि बनाउँदै हुनुहुन्छ र यो वर्ष चाहिँ
अब त्यो चाहिँ अब डेमा चलाउनलाई कुनै समस्या हजुर अब सधैं बिहानमा मात्र सञ्चालन हुने कक्षा 11 12 कहिले नगरपालिकाले दिउँसोमा सञ्चालन गरेको छ कस्तो हुँदो रहेछ यसमा कस्तो फरक हुँदो रहेछ पहिला र अहिलेकोमा यो चाहिँ के हो भने वास्तवमा अब डे मर्निङमा चलाउँदाखेरि 6 बजे सुरु हुने भने पनि 6:30 बजे तिर सुरु हुने क्लास त्यसपछि 10 बजे बन्द गर्नुपर्ने अरु बच्चा आइहाल्छन् फेरि 10 बजे बन्द गर्नुपर्ने त्यो चाहिँ जुन बच्चालाई क्रेडिट आवर पूरा हुनुपर्ने हो जति पूरा 45 मिनेटको पिरियड पढ्नुपर्ने हो त्यो बच्चाहरुले पढ्न पाउनथे पिरियडको चाहिँ समय घटाएर पढ्न पर्ने अवस्था थियो अहिले चाहिँ त्यो समस्या पूरा उहाँहरुले चाहिँ समय पढ्न पाइन्छ 10 देखि 4 गरेपछि एउटा अर्को कुरा चाहिँ अहिले अब आउने आर्थिक वर्ष शैक्षिक वर्ष देखि सशस्त्र देखि नै फेरि पाठ्यक्रममा परिवर्तन हुँदैछ त्यसले गर्दा अलिकति विषयवस्तु पनि थप गरिएका छन् विषय थप गर्दाखेरि अब मर्निङ चलाउन झन् गाह्रो हुन्थ्यो किनभने हामी 6 बजे देखि 10 बजे सम्मले त्यो क्रेडिट आवर पूरा हुँदैन र त्यो डेमा लानै पर्ने अवस्था थियो त्यसले हिसाबले अहिले लग पनि एकदमै राम्रो पनि भएको छ र बच्चाले चाहिँ अलिकति कक्षा कोठामा पूरा समय पढ्ने वातावरण चाहिँ हुन्छ र फुल टाइम टिचर अब डेमा भन्दा बित्तिकै फुल टाइम टिचर हुनुहुन्छ फुल टाइम टिचर भन्दा बित्तिकै उहाँहरूको अलि जिम्मेवारी पनि हुन्छ अहिलेपछि पनि हेरदेखदेख गर्ने कुरा हुन्छ बिहानमा धेरै यसो पार्ट टाइम टिचरले पढाउने अब चाहिँ त्यति पर्सनल्ली जिम्मेवारी कम हुने त्यो गर्दा अलिकति तपाईँको नमिले जस्तो थियो हजुर अब सामुदायिक विद्यालयमा भर्ना अभियान सञ्चालन गर्दाखेरिमा एउटा तामझामको साथमा पनि गरिने गरेको छ होइन र बिचमा विद्यार्थीले पढाइ छाड्दै जाने प्रवृत्ति पनि उत्तिकै छ यसलाई रोक्नको लागि नगरपालिकाले कस्तो योजना बनाएको छ अब यस्तो पहिला जस्तो बच्चाले त्यसरी पढाइ छाड्ने ट्रेन्ड चाहिँ एकदमै घटेको छ एकदमै घटेको छ र चाहिँ तपाईँको खास गरी अहिले अब भर्ना अभियानकै कुरा गर्ने हो भने करिब करिब सबै लगभग सबै बच्चाहरू अब रेयर केसहरू जो अस्थायी रूपमा बसोबास गर्ने कोही चाहिँ तपाईँको चाहिँ अब छोटो अवधिको लागि आउने रोजगारीको लागि फेरि जाने त्यस्तो केसहरूमा बाहेक त्यस्तो स्कुल छोडेर जाने अथवा पढेर घरै बस्ने त्यस्तो अवस्था चाहिँ छैन महिनामा छैन लगभग सबै बच्चाहरू भर्ना भएका छन् अब त्यो एक्सेप्सनल केसहरू अब चाहिँ 2-4 महिना आउने बस्ने फेरि अन्त जाने फेरि कहिले माउले आएर बस्ने कहिले उता जाने अथवा कोही चाहिँ तपाईँको त्यसरी भट्टामा काम गर्ने त्यस्ता किसिमका बच्चाहरू चाहिँ कोही थोरै अलिकति समस्यामा होला तर नै सामान्यतया अब त्यसको मासमा धेरै बच्चाहरू त्यसो स्कुलमा कम्युनिटीमा बसेको चाहिँ छैन त्यो भर्ना अभियान सञ्चालन गरिरहँदाखेरिमा विद्यालयहरूले एउटा शुल्क लिए होइन विभिन्न जस्तै निशुल्क छ शिक्षा तर विभिन्न बाह्रमा शुल्कहरू लिए भन्ने कुरा पनि आएको छ नगरपालिकाले विभिन्न शुल्कहरू उठाउने गरेकै हो विद्यालय सञ्चालन गर्नको लागि अब यस नगरपालिकाले त शुल्क उठाउँदैन विद्यालय सञ्चालन गर्नको लागि तर अब विद्यालयले केही स्कुलहरूले चाहिँ शुल्क लिएका छन् अब यो लुगाएर पनि लुक्दैन यो चाहिँ कस्तो हो भने अब इङ्ग्लिस मिडियममा सुरु गर्ने अनि त्यसपछि चाहिँ गएर इङ्ग्लिस मिडियममा सुरु गर्दा बित्तिकै सेक्सन खोल्न पऱ्यो त्यसको लागि निशुल्क शिक्षकहरू व्यवस्थापन गर्नु पऱ्यो त्यो चाहिँ शिक्षक व्यवस्थापनको लागि नोमिनल फी चाहिँ धेरै स्कुलले लिएका छन् नलिएका होइनन् अनि के धेरैले बसको व्यवस्था गरेका छन् अब त्यो बसको फ्युल यताउता सञ्चालन खर्चको लागि पनि लिनुपर्ने अवस्था छ त्यसरी चाहिँ अब त्यस्तो चर्को शुल्क त होइन तर चाहिँ नोमिनल शुल्क चाहिँ अभिभावकको निर्णयबाट हामी यो तिर्न तयार छौँ यो चाहिँ फी लिएरै हामीलाई पढाइ हुन्छ क्वालिटी एजुकेसन दिनुपर्छ भन्ने सहमतिकै आधारमा अभिभावक भेलाबाटै निर्णय गरेर सामुदायिक विद्यालयमा एउटा एकदम गरिब घरको बालक पनि जाने गर्दछ होइन अनि एउटा धनी बाउको छोरा पनि जाने गर्दछ र सामुदायिक विद्यालयमा यस्तो शुद्ध देखियो कि अङ्ग्रेजी माध्यमको फरक भवन र नेपाली मिडियममा पढाउने भवन पनि फरक त्यस्तो पनि देखिएको छैन मैले नगरपालिकामा यो किन यस्तो फरक देखिएको होइन बिल्डिङै फरक त नै कक्षा कोठा चाहिँ अवश्य फरक हुन्छ किनभने अब इङ्ग्लिस मिडियममा पढाउने कक्षा अलग्गै हुनु पऱ्यो नेपाली मिडियममा पढाउने कक्षा अलग्गै हुनु पऱ्यो अरू त्यस्तो चाहिँ तपाईँको बच्चाहरूमा लवाईमा अरू चाहिँ ड्रेसअपमा त्यस्तोमा चाहिँ विभेद छैन तर चाहिँ अब कक्षा कोठामा भित्र चाहिँ गर्ने एक्टिभिटी अथवा उहाँहरूको भाषा फरक हुने भए हुनाले इङ्ग्लिस मिडियमको अलग्गै नेपाली मिडियमको अलग्गै गर्दाखेरि अलग्गै तपाईँको चाहिँ थोरै अलि विभेद गरे हो कि जस्तो चाहिँ देखिएको मात्रै हो तर सामान्यतया यो विभेद गर्न पनि हुन्न यदि कोही छ भने यो विभेद चाहिँ हटाउनुपर्छ बालबालिकाहरूमा एउटै गेटभित्र पैसाकेपछि एउटै विद्यालयमा बसेपछि सबै हामी बराबर हौँ भन्ने भावना चाहिँ हामीले सिर्जना गर्नुपर्छ त्यो प्रयास जुन अब स्थानीय जुन अब सङ्घीय संरचनामा गइसकेपछि देश र स्कुलमा शिक्षाको सुधारमा कस्तो परिवर्तन देख्नुभयो तपाईँले आफ्नो अनुभवमा
अब यो संघीयतामा गइसकेपछि खास गरी स्थानीय सरकार बनाइसकेपछि यो चाहिँ तपाईँको सानो युनिटमा म्यानेज गर्न अलिकति सजिलो पनि हुन्छ र भएका समस्याहरू तुरुन्तै समाधान हुने तुरुन्तै चाहिँ त्यसको अब कुनै समस्याहरू छ भने त्यसको चाहिँ छलफल गरिहाल्ने त्यो हिसाबले चाहिँ के हुन्छ भने सानो युनिटमा जस्तो हाम्रो सामुदायिक स्कुल जम्मा 18 छन् संस्थागत स्कुल 18 छन् र हामीलाई चाहिँ तपाईँ के भने त्यो 18 स्कुललाई म्यानेज गर्न अब जिल्लाभरिमा बसेर एउटा जिल्ला शिक्षा कार्यालयले म्यानेज गर्दा भन्दा अब त्यति बेला चाहिँ चार पाँचवटा पाँच छ स्कुलहरू हेर्नु पर्थ्यो भने हामी 20-30 स्कुलहरू चाहिँ हेर्दा यो सानो लेभलमा म्यानेजमेन्ट गर्न सजिलो पनि हुन्छ र त्यसको चुस्त म्यानेजमेन्ट हुन्छ. पहिलेभन्दा अहिले भनेपछि शिक्षाको गुणस्तरमा सुधार हुँदै गएको छ. सुधार एकदमै सुधार हुँदै गएको छ र स्थानीय सरकारले पनि एउटा बढी फोकस पनि गरेको छ र अब मलाई लाग्छ अब यो चाहिँ सामुदायिक स्कुलको अब यो शिक्षाको लगानीको तुरुन्तै रिजल्ट त देखिँदैन तर अब बिस्तारै यसको चाहिँ आउटपुट चाहिँ हुन्छ. हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने सामुदायिक स्कुलहरू पनि अहिले संस्थागतभन्दा कमजोर छैनन् र चाहिँ राम्रो सुधार गरिरहेका छन् र चाहिँ म अभिभावकलाई के भन्न चाहन्छु भने सामुदायिक स्कुललाई विश्वास गराउँ. सामुदायिक स्कुलको बच्चाहरू पठाएर आफ्नो गाउँको विद्यालयमा बालबालिकाले पठाउनुहोस् र सबैले त्यसलाई सहयोग गर्नुहोस् र सामुदायिक स्कुलले पनि इङ्ग्लिस मिडियममा राम्रोसँग क्वालिटी एजुकेसन दिइरहेका छन्. खास गरी म छैन महिना नगरपालिकामा चाहिँ यो समस्या छैन भन्न चाहन्छु. हस् धन्यवाद तपाईँलाई. हस् धन्यवाद. आदरणीय दर्शक महानुभाव, आज हामीले विशेष रूपमा शिक्षा सुधारको लागि सैना मैना नगरपालिकाले चालेको कदम कस्तो छ भनेर यति बेला हामीसँग कुराकानीमा हुनुहुन्थ्यो शिक्षा शाखाका प्रमुख हेमराज अर्यालजी हुनुहुन्थ्यो. आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु. नमस्कार.